हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्ण को नया आविष्कार। बोली में असरदार कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी तो सब खुशी। कायम चूर्ण अब टेबलेट में उपलब्ध छ। स्वागत छ नेपाल वन तीव्र समाचारमा म अनिता भट्टर। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मन्त्रीमण्डलमा चार सदस्य थप गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीमा निर्वाचित भएको तीन महिनापछि देउवाले पाँचौँ पटक मन्त्री परिषद विस्तार गर्ने लाग्नु भएको हो। निर्वाचन आचार संहिता लागू भएको अवस्थामा मन्त्री परिषद विस्तार गर्न मिल्ने वा नमिल्ने विवाद कायमै रहेका बेला प्रधानमन्त्री चार मन्त्री थप गर्ने निर्णय लिनुभएको हो। राप्रपा प्रजातान्त्रिकका तर्फबाट आज चार मन्त्री थपिँदैछन्, जसमा एक राज्य मन्त्री पनि छन्। चार मन्त्री थपिएसँगै मन्त्री परिषद 54 मन्त्री हुनेछन्। मन्त्री परिषदको आकार अहिलेसम्मकै सबैभन्दा ठुलो हो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई संस्थागत रूपमा सञ्चालन गर्न नसक्दा काङ्ग्रेसले स्थानीय तह चुनावमा दोस्रो हुनु परेको बताउनु भएको छ। आइतबार सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकको पार्टी कार्यालय भवन शिलान्यास गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। नेता सिंहले पार्टीले स्थानीय तह चुनावमा पार्टीले संस्थागत निर्णय गर्न नसक्दा समस्या भएको बताउनुभयो। पश्चिम नेपालमा सबैभन्दा बढी दुर्घटना हुने नवलपरासीको कावासोती क्षेत्रमा बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न एक विद्यालयमा एक एकजना ट्राफिक शिक्षक तयार गरिँदै आएको छ। विद्यालयबाट सञ्चार छिटो हुने भएकाले अटोवेज प्राली चितवन र रोटरी क्लब नारायणगढको सहयोगमा जिल्ला ट्राफिक कार्यालय कावासोती नवलपरासीले प्रत्येक विद्यालयमा एक एकजना ट्राफिक शिक्षक उत्पादन गर्ने अभियान सुरु गरेको हो। जिल्ला ट्राफिक कार्यालय कावासोतीका प्रमुख धर्मेन्द्र रावलका अनुसार ट्राफिक शिक्षकले आफ्ना विद्यालयमा विद्यालय ट्राफिक स्वयंसेवक उत्पादन गर्नेछन्। उत्पादित स्वयंसेवक शिक्षकले आफ्नो घर र समाजमा ट्राफिक सञ्चेतना सम्बन्धी जानकारी गराउनेछन्। वर्षायाम सुरु भएसँगै अवरुद्ध बनेका रोल्पाका अधिकांश ग्रामीण सडक हाल पनि ठप्प रहेका छन्। जिल्लाका आन्तरिक सडकहरूमा पहिरो खसेपछि अहिले अधिकांश सडकहरू अवरुद्ध भएका हुन्। जिल्लाको सदरमुकाम लिबाङबाट जुङ्गार, थवाङ, मिरुल, सुरपाल लगायतका स्थानमा नियमित जीप सेवा बन्द भएका छन्। जिल्लाका ग्रामीण सडकहरू अवरुद्ध हुँदा स्थानीयले गाउँमा खाद्यान्न ढुवानीमा शास्ति खेप्नु परेको छ भने गाउँमा उत्पादन भएका कृषिजन्य वस्तुले बजार नपाएर कुहिएर खेर जान थालेका छन्। नेपालीहरूको महान चाड दसैँ तिहार सुरु हुन लाग्दा समेत आन्तरिक सडकहरू अवरुद्ध हुँदा गाउँगाउँमा दैनिक उपभोग्य वस्तुको अभाव हुन सक्ने भन्दै स्थानीय चिन्तित बनेका छन्। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हृदय गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। एसिसी U19 क्रिकेट पूर्वी क्षेत्रको छनौट खेलमा अहिले नेपालले थाइल्यान्डको सामना गरिरहेको छ। मलेसियामा जारी खेलमा थाइल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि नेपालले पहिले ब्याटिङ गरिरहेको छ। नेपालले समूह एको दोस्रो खेलमा बुधबार भुटानसँग तथा समूहको अन्तिम खेलमा बिहिबार सिङ्गापुरसँग खेल्नेछ। एसिसी U19 पूर्वी क्षेत्रको छनौटमा नेपालसहित 8 देशले प्रतिस्पर्धा गरिरहेका छन्। समूह बीमा आयोजक मलेसियासँगै हङकङ, चीन र म्यानमार रहेका सियाका टेस्ट मान्यता प्राप्त राष्ट्रका युथ टोलीसँग खेल्ने मौका पाउनेछन्।
हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।